दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। आज विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको हो। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी लगायत शीर्ष नेताहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरेका छन्। नेपाल एकीकरण गरेको भन्दै पृथ्वीनारायणप्रति यो सम्मान दिएको हो। तर पृथ्वीनारायण शाह भने एक इतिहासका विवादित पात्र समेत हुन्। पृथ्वीनारायण शाहका विषयमा विभिन्न कुराहरू अझै प्रष्ट हुन सकेका छैनन्। यस भिडियोमा हामी पृथ्वीनारायण शाह र विश्वकै एक चर्चित शासक हिटलरका विषयमा केही चर्चा गर्दैछौँ। पृथ्वीनारायण शाह पनि आजभन्दा 300 वर्ष अघिका एक चर्चित शासक नै हुन्। पृथ्वीनारायण शाह र हिटलरलाई नजिकबाट निहाल्ने हो भने केही कुराहरू मेल खाने देख्दछौँ। जर्मनीका क्रूर शासक भनेर एडल्फ हिटलरलाई चिनिने गरिन्छ। उनले आफ्नो शासनकालमा गरेका कामबाट उनी चर्चित छन्। उनले गरेका राम्रा कामबाट होइन, उनले गरेका क्रूर कामबाट उनी विश्वमा चर्चित भएका हुन्। त्यस्तै नेपालका पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकृत गरेको भन्दै उनको प्रशंसा गरिन्छ र उनलाई राष्ट्र निर्माताको रूपमा पनि धेरैले सम्मान गर्छन्। धेरै लामो समयपछि भने नेपाल सरकारले पृथ्वी जयन्तीका दिन आज सार्वजनिक बिदा दिएको छ। यसपटक बनेको नयाँ सरकारले पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहप्रति सम्मान गर्दै सार्वजनिक बिदा दिएको हो। अब हिटलर र पृथ्वीनारायण शाहका केही कुराहरूमा चर्चा गरौँ। जस्तो हिटलरले आफ्नो राज्य विस्तार गर्दा गरेका काम र पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्य विस्तार गर्दा गरेका कामहरूलाई नजिकबाट हेरौँ। हिटलर जर्मनका एक क्रूर शासक तानाशाहका रूपमा चिनिन्छन्। उनले युरोपभरि नै आफ्नो नाजी व्यवस्था जुन नस्लवाद, जर्मनी आर्य र उच्च कुलीन भनेर चिनिन्छ, त्यही नाजीवादलाई विस्तारको अभियानमा उनले निकै क्रूर कार्यहरू गरेका थिए। उनले 60 लाखभन्दा बढी यहुदीहरूको निर्मम हत्या गरेर आफ्नो शासन विस्तार गरेका थिए। यहुदीहरूको धर्म संस्कार, भाषा, विचार जर्मनी आर्यहरूको भन्दा भिन्न थियो। हिटलर जर्मनी आर्य कुलका थिए। उनी यहुदी र मार्क्सवाद विरोधी थिए। उनले आफ्नो जर्मनी आर्य जातिको मात्रै विचार, विवेक, वंश, नस्ल, राजनीतिलाई उचित मान्दै यो मात्रै सर्वश्रेष्ठ हो भनेर बढावा दिन्थे र अन्यलाई भने बहिष्कार र नष्ट गर्ने उद्देश्य लिएका थिए। उनले यही एजेन्डा बोकेर विश्वयुद्ध समेत लडे। विश्वयुद्ध लडिरहँदा उनका सबै युद्धहरू, सबै सेनाहरू पराजित भएपछि अन्त्यमा उनले आफ्नो परिवार सहित आत्महत्या गरेका थिए। यसरी छोटकरीमा हामीले हिटलरको त्यो शासनको विस्तारलाई बुझ्ने हो भने यति कुराबाट धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। हिटलरमा एउटा व्यक्तिवाद, पाखण्ड, नस्लवादी चिन्तन भएकै कारण उनीसँग विशाल फौज हुँदा पनि उनले हार बिहोर्नु पर्यो। उनले केवल आफ्नो जाति, आफ्नो भाषा, आफ्नो धर्म संस्कारलाई मात्रै केन्द्रमा राखेर राज्य विस्तार गर्न खोज्दा उनी केही हदसम्म सफल भए पनि अन्त्यमा भने उनको नराम्रो पराजयसँगै आत्महत्या गर्नु पर्यो। र कतिपयले प्रश्न गर्छन्, यदि उनले दोस्रो विश्वयुद्ध जितेको भए के उनलाई विश्वका एकीकरणकर्ता भनेर परिभाषित गरिन्थ्यो त? यो प्रश्न कतिपय हिसाबले जायज पनि मान्न सकिन्छ। उनले एउटा नस्ल, एउटा विचार र एउटा वंशको मात्रै ओकालत गरेर अघि बढेकै कारण उनको दुःखद अन्त्य भयो र इतिहासमा एउटा कलङ्कित पात्रका रूपमा दर्ज भए। अब भने श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहका विषयमा थोरै चर्चा गरौँ। उनी शाहवंशीय राजामध्ये निकै चर्चित, परिचित र सम्मानित राजाका रूपमा मानिन्छन्। विशेष गरी उनले ससाना राज्यहरूमा विभाजित नेपाललाई एकीकृत बनाएकै कारण उनको प्रशंसा र उनको सम्मान हुने गर्छ। तर उनले राज्य एकीकृत गर्दाका गरेका युद्धहरूमा भएका विभिन्न विषयलाई लिएर भने उनको चर्को आलोचना समेत हुने गर्छ। अब यस विषयमा थोरै चर्चा गरौँ र हिटलरसँग केही कुराहरू दाँजेर हेरौँ। जसरी हिटलरले नाजीवाद अन्तर्गत जर्मनी आर्य नस्लवादलाई विस्तार सुरु गरेका थिए,
त्यसरी नै पृथ्वीनारायण शाहले पनि असली हिन्दुस्तान भनेर गोर्खा राज्यलाई विस्तारको एजेन्डा बनाएका थिए। त्यही क्रममा उनले 2224 राज्यमाथि आक्रमण गरे र कतिपय राज्यमाथि उनले युद्ध अपराध समेत गरेको चर्चा हुने गर्छ। आफ्नो नस्ल विस्तार गर्दा जसरी हिटलरले यहुदीको नाश गरे, जसरी पृथ्वीनारायणले असली हिन्दुस्तान विस्तार गर्दा नेपालका किराँत, नेवार, तामाङ लगायत अन्य आदिवासी जनजातिहरूको शासन, धर्म, संस्कृति, भाषा विनाश गरेको पृथ्वीनारायण शाहमाथि गम्भीर आरोप छ। त्यसै गरी दलित र महिलामाथि पनि पृथ्वीनारायण शाहकालमा घोर अन्याय, अत्याचार र विभेद भएको आरोप उनीमाथि छ। त्यसै गरी पृथ्वीनारायण शाहले ससाना राज्यहरूलाई एकीकृत गर्ने क्रममा कीर्तिपुर र गोर्खा राज्य बीचको युद्धलाई पनि लिने गरिन्छ। त्यस बखत पृथ्वीनारायण शाहले गोर्खा राज्य कब्जा गर्दाखेरि ज्याजती गरेको कुरा निकै चर्चामा छ। कीर्तिपुर राज्यलाई उनले 9 वर्ष लगाएर मात्रै जित हासिल गर्न सकेका थिए। कीर्तिपुर आक्रमण गर्दा गोर्खाली फौजले ठूलो क्षति समेत बिहोर्नु परेको थियो। त्यस बखत सेनापति कालु पाण्डेको समेत मृत्यु भएको थियो। तर युद्ध रणनीतिमा निकै पोख्त पृथ्वीनारायण शाहले अन्ततः कीर्तिपुरमा आफ्नो कब्जा जमाएरै छाडे। कीर्तिपुर आक्रमण गर्दा पराजित भएकाहरूलाई पृथ्वीनारायण शाहको आदेशमा नाक कान काटिएको विषय भने निकै चर्चित र पृथ्वीनारायण शाहका लागि विवादित विषय पनि हो। पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष कीर्तिपुरमा एउटा पृथ्वीनारायणको नाममा स्थापित ढुङ्गामा थुक्ने समेत गरिन्छ। कीर्तिपुर लगायत विभिन्न आदिवासी जनजाति, नेवार समुदायका व्यक्तिहरूले आफ्ना पुर्खामाथि पृथ्वीनारायण शाहले ज्याजती र अत्याचार गरेको भन्दै उनीहरूले घृणा गर्ने गर्दछन्। त्यसै गरी अन्य ठाउँका युद्धमा समेत पृथ्वीनारायण शाहले गम्भीर अत्याचार गरेको विभिन्न लेख रचना र किताबहरूमा पढ्न पाइन्छ। छोटकरीमा हामीले पृथ्वीनारायण शाह र जर्मनी शासक हिटलरका विषयमा केही कुराहरू चर्चा गर्यौं र केही कुराहरू एक आपसमा मिल्दाजुल्दा समेत देखिन्छन् भन्ने विषयमा हामीले चर्चा गर्यौं। यो भिडियोमा विशेष गरी जर्मनीका क्रूर शासक हिटलर र नेपालका एकीकरणकर्ता भनिएका पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकृत गर्दा युद्ध गरेका विषयमा हामीले चर्चा गर्यौं। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो, आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हवस् त, नमस्कार। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।